माछाको लागि चाहिँ उ हाल्नु पर्यो हामी चाहिँ स्क्विड युज गर्दैछौँ स्क्विड वहाँ पनि फिसिङ गरेर यहाँ एउटा हुक चाहिँ रेडी भयो अब यसलाई चाहिँ टक्क पानीमा फाल्ने अनि वेट गर्ने फाल्ने तरिका बुझ्यो क्या एउटा बुझ्यो है है दुईवटा थाप्यो अहिलेसम्म हेरौँ कति पर्छ दिन चाहिँ राम्रो छ तर फर्किनु पर्दैन त्यो चाहिँ थाहा छैन है यसरी थापेछु पानी पनि धमिलो छ धमिलो पानीमा माछा मार्नु हुन्छ कतिको पर्छ हेर अर्को पनि भाइले थाप्दैछ उयो त्यसलाई कहाँ राख्ने के भयो निकाल्नको निकाल्यो
माछा थापेर यसरी कुरेर बस्नुभयो त अब एकछिन आधा घन्टा जति कुर्ने फेरि हेर्ने परेन भने फेरि पाल्ने त्यस्तै हो। पस्किया रहेछ एउटाको त गरेछ क्या है छ त्यो आँखाले देखिँदैछ।